सेन्ट्रोदेखिको गेम रहेछ यति धेरै बसहरू के राखेको रहेछ कि बाटोमा साथीहरू है गेम चाहिँ धमक्क हुने जस्तो छ आयोजक टिमहरूले खेलाडीको लागि भनेर आम्मामा के हो यति धेरै सेक्युरिटी ओ माई गड साथीहरू पुलिसको गाडी यता घाम पनि राम्रै टलक्कै टल्किरहेछ कि सो फेरि आजको दिनै बाटोमा सेक्युरिटी यस्तो रहेछ ला हामी त उता जाने भनेको बाटै बन्द रहेछ ओ माई गड फेरि बाटो घुमेर जानु बित्तिकै त्यही बाटो जानुपर्ने भयो अनलक्की के यस्तै छ है साथीहरू यो बेल्जियमको पारा यतातिर पुलिस पनि हिँडिरहेछ अगाडि नै न्युज दिइसकेको थियो होला हामीलाई थाहा नभएको के यहाँ बाटो बन्द छ भनेर यसरी हेर्नु त गाडीहरू लाइनै आज गेन्ट र सेन्ट्रोदेखिको म्याच हुँदैछ सो गेन्टदेखिको गाडी ग्याङ्क भनेको हसलभन्दा उताको होइन आमामा गाडीको लड्को यस्तरी आयोजक टिमले खेलाडीको लागि खेलाडी जम्मा आउने होला 11 जना यत्रो बस लिएर के ताम धाम पुरै जन्ती लिने भन्दा पनि धेरै यस्तै हो साथीहरू फेरि फर्केर जाँदैछु हेलो एभ्रिवान वेलकम टु माई ब्लग सो आज चाहिँ अलिअलि गर्मी फिल भइरहेछ के हामी चाहिँ आज यता छ एप्पल गार्डन स्याउबारी भुइँतिर यसरी के साथीहरू भुइँतिर झरेछ कि हाम्रोतिर त यो स्याउबाट रक्सी बनाउँछ भन्छ नि त यहाँको मान्छेहरूले चाहिँ केही पनि गर्दैन रहेछ यत्तिकै छोडिदिँदो रहेछ के आमा यी हेर्नु त झुप्पै झुप्पो के यतिर यतातिर छ मुस्ताङ फिल गराउने कि यो स्याउबारी देख्दा त साँच्चीकै भन्दाखेरि चाहिँ सकिन तपाईँहरूको टिकटक बनाउन यहाँ टिकटकतिर आउनु नि जहाँ हेऱ्यो त्यतै राम्रो देख्ने कि है आम्मामा आज त घाम टलक्कै टल्केर होला यतातिर स्याउ यस्तै छ साथीहरू यो स्याउबारी जता जता पुग्यो त्यतै जहाँ हेऱ्यो त्यही राम्रो कि आमा नि क्यामेरा कता कता पो डुलाउने मैले साथीहरू आउँदैछु म भिडियो खिचिरहेछ आफै वाउ आउनु यहाँ सेल्फी खिचौँ तपाईँ र म भिडियो ब्लग हो क्या यो आउनु न हेरौँ म भिडियो के अरे गीत हालिदिन्छु पछि हेलो साथीहरू हामी चाहिँ यहाँनिर एप्पल गार्डनमा गए बेल्जियमको फेरि मनाङ मुस्ताङ भनेर चाहिँ नझिक्नु नि फेरि बेल्जियमको मनाङ मुस्ताङ है तपाईँलाई कस्तो फिल भइरहेछ मलाई चाहिँ एकदमै वाउ फिल भइरहेछ अनि जुम्लामा मनाङ मुस्ताङ के अरे मुस्ताङ गए जस्तो फिल भइरहेछ साँच्ची किनकि एप्पल घारी देखेर क्या वाउ जता हेऱ्यो त्यतै राम्रो है एप्पल घारी अब चाहिँ साथीहरू हामी यति राम्रो एप्पल गार्डन छोडेर अन्तै ठाउँमा जाँदैछु यतातिर चाहिँ एप्पलको के भन्ने फ्याक्ट्री होला होइन सायद यो फ्याक्ट्री हुनसक्छ सो आज चाहिँ घाम लागेर यतातिर घोडा पनि रहेछ घोडा लु है साथीहरू अब चाहिँ हामी यहाँ आइपुगिसक्यो
गाडी पार्किङ गरेर हामी चाहिँ बस्ने ठाउँ खोज्दैछु। अब चाहिँ चिसो भयो। ज्याकेट बोक्नु भएन? बोकेछु। तपाईँ चाहिँ कालो आएछ तर सिन चाहिँ कस्तो उज्यालो आएछ कि कालो लुगा लाएर हो कि हो रे के उज्यालो यो पछाडिको भ्यू चाहिँ क्लियर आएछ। तपाईँ चाहिँ कालो आएछ कि तलदेखि माथि हो। अब चाहिँ गएर आयो ल। अब चाहिँ लाइट बलाए जस्तै भयो। डनलाई देखाउन जान्छ तर उनीहरू अगाडि गयो कि मलाई हे अलि बिस्तारै हिँड्नु न। भ्लगै फेरि नहुने कुराहरू नबोल्नु फेरि कमेन्ट आउँछ नि फेरि भाइरल भयो भने के हुन्छ त नि हामीलाई। नेपाली हो, नेपाली पारा गर्ने अनि विदेशमा गए पनि आफ्नो कल्चर त बिर्सिनु भएन नि होइन। यता सुक्कुल उता गुन्डा 2टा 3टा हामी 2टा चाहिँ हिरोइन। हामीलाई किडन्याप गरेर जङ्गलमा लिएर आएको। घरमा फोन गरेर 2 लाख कि 2 करोड मागेछ। हेलो गोलु मल्लु हाँस त डिभाइन कता हेरेको? हेलो ट्याट आन्टीलाई हेरेर हाँस त हाँस त। भर्खर उठेको भएर होला फ्रेस नै भएन। के भयो डिभाइन कस्तो क्युट देखेको क्या। ओ ओ राई साइला है कि राई कान्छ। ओ राई कान्छ हाम्रो त यस्तो भयो हो गाइस। के भयो हाम्रो डिभाइनमा देखिरहेको हेर्नु त। हेलो ट्याट हेलो छोप छ यहाँ आलु छ यता। आलु देखेँ होइन क्यामेरा मलाई यस्तो गरेर चलाउनै आउँदैन क्या बुद्धि त्यही भएर हो यसरी देखाउनु पर्ने हो। यो साथीहरू हामी चाहिँ कोम्लो कोको बोकेर अब चाहिँ घर लाग्दैछु।